सबैलाई प्रेमी जी मसीहलाई हामी सुरु गर्छौं। प्रार्थना हामी गरौं। हाम्रो प्रेमी दयालु अत्यन्तै महान जीवित परमेश्वर, हाम्रो उद्धारकर्ता प्रभु यीशु मसीहको नाउँमा तपाईको जीवित अनि प्रभु पवित्र उपस्थितिमा हामी आउँदछौं। धन्यवाद, स्तुति, प्रशंसा हामी गर्छौं। कारण हाम्रो मुक्तिदाता प्रभु यीशु मसीहको ठुलो बलिदानको कारणले गर्दा हामीलाई प्रभु यो अनन्तकालको या ठुलो महान परिपूर्ण उद्धार तपाईले नै हामीलाई दिनुभएको छ। यस कारणले हामी धन्यवाद दिन्छौं। यो उद्धारको साथै प्रभु यो स्वर्गीय स्थानमा प्रभु यो स्वर्गीय आशीषहरूलाई हामीलाई दिनुभएको छ। यस कारणले हामी धन्यवाद दिन्छौं। साथै प्रभु तपाईको जीवित अनि पवित्र वचन हामीलाई दिनुभएको छ। प्रभु साथै पवित्र आत्माको संगति पनि हामीलाई दिनुभएको छ, जो चाहिँ हामीलाई एकदमै डोर्याउनुहुन्छ। सत्यको आत्मा हामीलाई सान्त्वना दिनुहुन्छ। यसकारणले हामी धन्यवाद दिन्छौं। यही प्रकारले गर्दा उद्धार तपाईको पवित्र अनि जीवित वचन, पवित्र आत्माको संगति, सहभागिता, तर तपाईको लोकहरूको प्रभु हामीलाई एकदमै संगति पनि दिनुभएको छ। यसकारणले हामी धन्यवाद दिन्छौं। यी सबै प्रबन्ध प्रभु तपाईले नै हामीलाई प्रभु हाम्रो निम्ति गर्नुभएको छ। यो प्रबन्धको द्वारा प्रभु तपाईको महिमाको निम्ति जिउने, तर प्रभु हामी तपाईको महिमाको आगमनको निम्ति एकदमै तयार हुनलाई तपाई हामीलाई सहायता गर्नुहुन्छ। यसकारणले हामी धन्यवाद दिन्छौं। प्रभु यी दिनहरुमा प्रभु हामीलाई सहायता गर्नुहुन्छ। प्रभु तपाईको महिमाको निम्ति ठाउँ-ठाउँहरुमा, देश-देशहरुमा प्रभु तपाईको वचन दिनलाई प्रभु तपाईको दासहरुलाई प्रभु हाम्रो माध्यममा राख्नुभयो। यसकारणले हामी धन्यवाद दिन्छौं। घाइघाटमा भएको यो मण्डलीलाई प्रभु तपाईको सामर्थ्य हातमा सुम्पिदिन्छौं। प्रभु तपाईको लोकहरु यो धेरै ठूलो चाहना प्रभु इच्छा आशा गरेर प्रभु यो आज यो सेवा पनि राख्नुभयो, अनलाइनको सेवा। यो सेवाको निम्ति प्रभु हामी धन्यवाद दिन्छौं। आज पनि प्रभु तपाईको उपस्थितिमा आएर प्रभु यो सेवकाईलाई तपाईको सामर्थ्य हातमा हामी सुम्पिदिन्छौं। प्रभु हामीलाई सहायता गर्नुहोस्। प्रभु थोरै समयको लागि यो चाहिँ वचन हामी ध्यान गर्नेछौं। यो समयको प्रभु तपाई समयलाई तपाईको सामर्थ्य हातमा हामी सुम्पिदिन्छौं। यो समयलाई एकदमै आशीषमय बनाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छौं। मेरोसँग केही छैन प्रभु, केवल प्रभु तपाईको हातमा मलाई पनि प्रभु सुम्पिदिँदै बिन्ती अनि प्रार्थना गर्छौं। तपाईले नै हाम्रोसँग कुरा गर्नुहोस्, बात गर्नुहोस्। तपाईको धिमी र एकदमै प्रेमी स्वर हामी सुन्नलाई सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना हामी गर्छौं। प्रभु हामी अनलाइनमा यही प्रकारले गर्दा सेवा गर्दछौं। यो डिभाइसेसहरुलाई, मोबाइल फोन्स, कम्प्युटर्सलाई एकदमै प्रभु तपाईको पवित्र अनि प्रभु निष्कलङ्क रगतको चिड्काउको मुनि हामी लाउँदछौं। हामीलाई सहायता गर्नुहोस्। तपाईको महिमाको कारणले गर्दा सबै प्रयोग गरिएको हुन् भनिकन प्रभु बिन्ती अनि प्रार्थना गर्छौं। यो बिन्ती प्रार्थनालाई, समयलाई, यो प्रभु यो सेवकाईलाई तपाईको सामर्थ्य आत्मा सुम्पिदिँदै बिन्ती प्रार्थनालाई हाम्रो उद्धारकर्ता प्रभु यीशु मसीहको नाममा हामी माग्दछौं। प्यारो प्रभु सुनेर ग्रहण गर्नुहोस्। आमेन। आज हामी यो प्रकाशको किताबमा हामी जानेछौं। प्रकाशको किताबबाट एक अध्यायलाई हामी पढ्नेछौं। एक अध्यायमा 9 पददेखि हामी चाहिँ 16 पदसम्म हामी पढ्नेछौं। प्रकाशको किताब 1 अध्यायको 9 पददेखि 16 पदसम्म हामी पढ्नेछौं। आउनुहोस् हामी पढ्नेछौं।
म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू क्रिस्टको राज्य र धीरजमा सहभागी पनि हुँ। परमेश्वरको वचनका निम्ति र येशू क्रिस्टको गवाईका निम्ति पत्मस बनिने ठाउँमा थिए। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरहीको जस्तो ठुलो आवाज मेरो पछिल्तिर सुने। अल्फा र ओमेगा, प्रथम र अन्तिम माने हुँ अनि तिमी जो देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एफएसीमा भएको सातवटा एसियामा भएको सातवटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गमस, थिएटैरा, सार्तिस, फिलाडेल्फिया र लवोदिसियामा पठाइदेऊ। तर 12 पद पनि म पढ्दछु। अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्के अनि फर्केपछि मैले सातवटा सुनका सामदानहरू देखे। हजुरहरूले सुन्दै हुन्छ होला। म चाहिँ यो वचनको भागबाट हजुरहरूको सँग थोरै कुराहरू म सेयर गर्नलाई म आशा गर्छु। यो चाहिँ यूहन्नाले गर्दा यो जसरी यता लेखिएको छ यसमा यस्तो छ, पत्मस बनिने यो ठाउँमा चाहिँ थियो। एकदमै डरलाग्दो ठाउँ हो, एक्लै अवस्थामा थियो। तर पनि यो एउटा खैदी जस्तो यूहन्ना चाहिँ यो ठाउँमा रोमी जो सरकारले गर्दा पठाउनु भयो। यो चाहिँ यो खैदीको रूपमा बन्धनमा एक्लै अवस्थामा एकदमै डरलाग्दो यो ठाउँमा भएर यूहन्ना चाहिँ यस्तो प्रकारको सन्देशलाई हामीलाई दिनुभएको छ। यो चाहिँ हामी हेर्छौँ यता यसमा चाहिँ यस्तो प्रकारको छ। हामी यी कुराहरूमा हामी थोरै समयको निम्ति हामी पनि ध्यान दिनेछौँ। 9 पदमा यस्तो लेखिएको छ, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्ट र येशू क्रिस्टको राज्य र धीरजमा सहभागी पनि हो। आफै एकदमै सङ्कष्टमा थियो यूहन्ना चाहिँ प्रभुको चेला। तर पनि एकदमै यस्तो भन्नुभयो, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि सङ्कष्टमा र येशू क्रिस्टको राज्य र धीरजमा सहभागी पनि हुँ भनिकन लेखिएको छ। त्यति बेला यो मण्डलीमा धेरै सतावट पनि थियो। तर यो सतावट साथै मण्डलीको अवस्थालाई एकदमै लिएर यूहन्ना चाहिँ एकदमै बोझ, मण्डलीहरूको अवस्थाहरूको हेरेर मण्डलीहरूको बोझ लिएर यो चाहिँ प्रभुको दिनमा आत्मामा थियो, एक्लै अवस्थामा। तर पनि यो मण्डलीहरूमा भएको एकदमै सतावट थियो, तितर-बितर भएर प्रभुका लोकहरू त्यति बेला यो पहिलो शताब्दीमा थियो। उनीहरूलाई एकदमै प्रोत्साहन दिनलाई, सन्तवना दिनलाई हामी हेर्छौँ कसरी यूहन्ना चाहिँ यो किताब चाहिँ लेख्नुभयो। यूहन्ना पनि आफै यस्तो प्रकारको अवस्थामा सङ्कष्टमा थियो। तर पनि यो एउटा सहभागीको रूपमा चाहिँ यो किताब चाहिँ लेख्नुभयो। या यस्तो प्रकारको सन्देशलाई दिनुहुन्छ, म चाहिँ तिमीहरूको भाइ हुँ भनिकन। तर अनि सङ्कष्ट र येशू क्रिस्टको राज्य र धीरजमा सहभागी भन्, तीनवटा कुराहरूमा सहभागी छु भनिकन भन्नुहुन्छ। यी तीनवटा कुराहरू चाहिँ सङ्कष्ट र येशू क्रिस्टको राज्य र धीरज, यी तीनवटा कुराहरूमा एकदमै सहभागी, सङ्कष्टमा पनि सहभागी छु। इतिहासले गर्दा यो चाहिँ यस्तो भन्नुहुन्छ, बाइबलमा लेखिएको छैन। जब यूहन्ना चाहिँ पत्मसमा पठाउनु भयो त्यति बेला एकदमै तातो यो तेलमा चाहिँ यूहन्नालाई त्यति बेला रोमी सरकारले गर्दा सतावटको दिनहरूमा
हाल्नुभयो, तर प्रभुले बचाउनुभयो। तर त्यसपछि यूहन्नालाई एकदमै यो ठाउँमा पठाउनुभयो। यो चाहिँ एकदमै शरीरमा पनि दुःख थियो, तर पनि एकदमै प्रभुको लोकहरूलाई सान्त्वना दिनलाई यो चाहिँ यो यस्तो प्रकारको लेख्नुहुन्छ। तर यो पत्मास बनिने यो ठाउँमा चाहिँ, यो टापुमा चाहिँ थियो। यो पत्मासको अर्थ चाहिँ मलाई मार्ने, माई किलिङ जस्तो अङ्ग्रेजीमा हामी भन्छौँ, मलाई मार्ने एउटा ठाउँ हो भनिकन यो चाहिँ यो ठाउँ छ। तर यही प्रकारले गर्दा हामी हेर्छौँ, तर हामी चाहिँ यूहन्नाले गर्दा एकदमै चाहिँ यो ठाउँमा भइकन प्रभुका लोकहरूलाई एकदमै प्रोत्साहन दिनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। तर यस्तो प्रकारको अवस्थामा कसरी यूहन्ना चाहिँ सान्त्वना पायो? तर हामी पनि हाम्रो कष्टहरूमा, सङ्कष्टको समयमा हामी कसरी हामी सान्त्वना हामी पाउन सक्छौँ? यो पहिलो कुरा हो। दोस्रो कुरा, प्रभुको राज्यका निम्ति हामी कसरी हामी तयार भएर, जसरी यूहन्ना पनि सहभागी म छु भनिकन भन्ने यो कुरामा पनि प्रभुको राज्यको भित्रमा हामी जानलाई कसरी हामी चाहिँ एकदमै सङ्कष्टको परिस्थितिहरूमा हामी जानुपर्छ भन्ने कुरा। तर धीरजको कुरा पनि कसरी हामी धीरज धरेर प्रभुको आगमनको निम्ति तयार हुनुपर्छ भनिकन यो तीनवटा कुराहरूमा, सङ्कष्टको समयमा, राज्यको निम्ति या धीरज धर्ने यो कुराहरूमा पनि कसरी हामी गर्न सक्छौँ भनिकन हामी यो चाहिँ यो वचनलाई हामी ध्यान गर्नेछौँ। जसरी यूहन्नाले गर्दा पाउनुभयो या पाएर प्रभुका लोकहरूलाई बताउनुभयो, यो कुराहरूद्वारा हामी पनि यो सङ्कष्टको समयमा एकदमै ठुलो हामी चाहिँ आनन्द या सान्त्वना हामी पाउनलाई यो चाहिँ हामी कोसिस गर्छौँ, हामी पाउन सक्छौँ भनिकन हामी यो वचनको भागद्वारा पनि हामी बुझ्न सक्छौँ। तर के भयो भने 10 पदमा यस्तो लेखिएको छ, प्रभुको दिनमा म आत्मामा थियो, यूहन्नाले भन्नुहुन्छ। र यसो भन्ने तुरही जस्तो ठुलो आवाज मैले पछिल्तिर सुने। यो प्रभुको दिनमा चाहिँ यस्तो प्रकारको आवाजलाई चाहिँ यूहन्नाले गर्दा सुन्नुभयो। यो चाहिँ प्रभुले गर्दा जब हामी एक्लैपन या सङ्कष्टका समयमा, दुःखका समयमा हामी जान्छौँ भने हाम्रो प्रभु चाहिँ हामीलाई हाम्रोसँग एकदमै कुरा गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु कहिले पनि हामीलाई एक्लै छोड्नुहुन्न भनिकन हामी बुझ्न सक्छौँ। हाम्रोसँग कुरा गर्नलाई धेरै चाहिँ हाम्रो प्रभु आशा गर्नुहुन्छ, तर हाम्रो साथ भएर हामीलाई सान्त्वना दिनलाई आशा गर्नुहुन्छ भनिकन खास गरेर जब हामी सङ्कष्टको समयमा हामी जान्छौँ, दुःखको समयमा हामी जान्छौँ, एकदमै धेरै समस्याहरू हाम्रो जीवनमा आउँछ, त्यति बेला हाम्रो प्रभुको उपस्थितिलाई हामी थाहा पाउँछौँ। हजुरहरूको पनि यस्तो प्रकारको अनुभव हुन्छ होला। जब हामी यस्तो प्रकारको समस्या हाम्रो जीवनमा आउँछ, त्यति बेला चाहिँ हामी हेर्छौँ प्रभुले गर्दा कसरी एकदमै हामीलाई पनि यस्तो प्रकारको साथ दिनुहुन्छ भनिकन हाम्रोसँग कुरा गर्नुहुन्छ भने एकदम नजदिक आउने एउटा अनुभव पनि हामीलाई दिनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यी दिनहरूमा, यो महामारीको समयमा हामी चाहिँ एउटा हामी कुरा हामी बुझ्न सक्छौँ। यी दिनहरूमा प्रभु हामीलाई एकदमै नजिक आउनलाई, हामीलाई लिएर जानलाई, या प्रभु चाहिँ नजिक आउनलाई कोसिस गर्नुहुन्छ भनिकन हामी चाहिँ बुझ्न सक्छौँ। एकदमै यस्तो प्रकारको प्रभु चाहिँ गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तर यही प्रकारले गर्दा यूहन्नालाई पनि प्रभुको दिनमा यस्तो प्रकारको एउटा अनुभव दिनुभयो। प्रभुको ठुलो आवाजले गर्दा, स्वरले गर्दा यूहन्ना चाहिँ त्यति बेला सुन्नुभयो। यो प्रभुको दिनमा थियो, आत्मामा थियो। तर त्यसपछि के भयो भने अल्फा र ओमेगा, प्रथम र अन्तिममा नै हो भनिकन यो चाहिँ एकदमै ठुलो आवाज आयो। यो प्रभु यीशु मसीह स्वयं
प्रभुको चेला यूहन्नासँग कुरा गर्नुहुन्छ। हामीलाई थाहा छ यूहन्ना चाहिँ एकदमै नजिकमा प्रभुलाई हेर्न पायो, तर प्रभुको प्रिय एउटा चेला थियो। तर पनि प्रभुले गर्दा एउटा नयाँ प्रकारले अनुभव चाहिँ यूहन्नालाई यो पत्मस भनिकन ठाउँमा दिनुभयो। हामीलाई पनि यस्तो प्रकारको दिनहरूमा एउटा नयाँ प्रकारले गर्दा हामीलाई अनुभव दिनलाई आशा गर्नुहुन्छ भनिकन एउटा नयाँ प्रकारले गर्दा प्रकट गर्नुभएको आफैलाई प्रभु यीशु मसीहले गर्दा यो चाहिँ यो वचनको भागमा प्रकाशको किताबमा हामी हेर्न पाउँछौँ। आउनुहोस् हामी चाहिँ यस्तो प्रकारको एउटा कुरालाई प्रभुको महिमालाई 12 पददेखि हामी पढ्नेछौँ। प्रभुले गर्दा कसरी आफैलाई प्रकट गर्नुभयो यो यूहन्नालाई, यो चाहिँ यो प्रकट गर्नुभएको महिमालाई हामी हेर्नेछौँ। र यस्तो लेखिएको छ 12 पदमा, अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ। जब यूहन्नाले गर्दा एकदमै को बोल्नुहुन्छ मसँग भनिकन एकदमै पछिल्तिर फर्केर हेरे। जब हामी एक्लैपनमा छौँ भने प्रभु चाहिँ एकदमै माफ गर्नुहोला, हामी जब एक्लैपनमा छौँ भने यदि कोही हाम्रोसँग कुरा गर्नुहुन्छ, यो यस्तो प्रकारको डरलाग्दो ठाउँमा एकदमै आनन्दको कुरा हो। यो ठाउँमा को बोल्नुहुन्छ मेसँग भनिकन एकदमै अचम्मक रीतिले गर्दा यो भयो। यस कारणले गर्दा हेर्नलाई पछिल्तिर फर्केर हेरे। जब हेरे हामी यो 12 पदमा यस्तो हामी हेर्छौँ, अनि फर्केपछि मैले 7वटा सुनका समाधानहरू देखेँ। को पनि थिएन त्यति बेला, केवल 7वटा सुनका समाधानहरू देखे। यो सुनको समाधानहरूलाई यूहन्ना चाहिँ हेर्न पायो। यो हामीलाई थाहा छ, यो मण्डलीको बारेमा हामीलाई बताउनुहुन्छ। तर यूहन्नाको अगाडि यो 7वटा मण्डलीहरूको एउटा ठाउँ एकदमै ठाडोमा छ। तर पनि यो चाहिँ पत्मसमा भइकन यो 7वटा मण्डलीहरूलाई यो 7वटा मण्डलीहरूकोतिर यो डाइरेक्सनमा हेर्दै बस्नुहुन्थ्यो त्यति बेला। तर प्रभुले गर्दा पछिल्तिर एकदमै कुरा गर्नुभयो। तर पछिल्तिर चाहिँ प्रभुको यो प्रकाश, प्रभुले गर्दा आफैलाई प्रकट गर्नुभएको कुरालाई हेरे। तर मण्डली चाहिँ यो त 7वटा मण्डलीको रूपमा पछिल्तिर छ भनिकन हामी बुझ्न सक्छौँ। तर त्यो के भयो भने 13 पददेखि यो 7 समाधानहरूको बीचमा मानिसका पुत्र जस्तो एकजनालाई देखे। कसरी हाम्रो प्रभु यीशु मसीह आफैलाई प्रकट गर्नुभयो यो कुराहरूमा हामी बुझ्न सक्छौँ। एकदमै एउटा मानिसको पुत्र जस्तो प्रभु यीशु मसीहले गर्दा आउनुभएको कुरालाई हामी हेर्छौँ, या प्रकट गर्नुभएको कुरालाई हामी हेर्छौँ। साधारण रीतिले गर्दा सुरु भयो, तर पनि हामी हेर्छौँ कस्तो प्रकारको महिमामा यो मानिसको पुत्र थियो। यो स्वयं प्रभु यीशु मसीह हुनुहुन्छ भनिकन हामीलाई थाहा छ। तर हेर्नुहोस् 13 पदमा यस्तो लेखिएको छ, जसले पाउसम्म पुग्ने पोषक पहिरिनु भएको र छातीको वरिपरि सुनले पेटी बाँध्नु भएको थियो। यस्तो प्रकारको दृश्यलाई यूहन्ना चाहिँ हेर्न पायो। 14 पदमा पनि यस्तो लेखिएको छ, अनि उहाँका शिर र केश उन जस्तो सेतो, हिउँ जस्तो सेता थियो। यस्तो प्रकारको 3 प्रकारले गर्दा यो महिमालाई अगाडि पनि लेखिएको छ। यो पहिलो 3वटा कुराहरू हामीलाई एउटा एकदमै मुख्य कुरालाई, महत्त्वपूर्ण कुरालाई हामीलाई बताउनुहुन्छ। 3वटा कुरा चाहिँ पाउसम्म पुग्ने पोषक पहिरिनु भएको एउटा कुरा, छातीको वरिपरि सुनले भेटी, तर उहाँको शिर र केश चाहिँ एकदमै सेतो, हिउँ जस्तो सेतो। यो 3वटा कुरा चाहिँ प्रभु यीशु मसीहले गर्दा गर्नुभएको एउटा कुरालाई
कामहरूलाई हामीलाई बताउनुहुन्छ। यो तीनवटा कुरा चाहिँ 13-14 पदका अनुसार प्रभु यीशु मसीह चाहिँ अहिले महापुजारी जस्तो हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ भनिकन यो महिमाको सिंहासनको दाहिन हातपट्टि एकदमै बसेर चाहिँ यो महापुजारीको काम गर्नुहुन्छ भनिकन हामी सबैलाई थाहा छ। यस्तो प्रकारको कामको बारेमा यो कामलाई वर्णन गर्ने यो चाहिँ तीनवटा कुरा हामी यता पाउँछौँ। एकदमै पाउसम्म पुग्ने पोसाक, तर छातीको वारिपारि सुनले पेटी र एकदमै शिर केश चाहिँ हिउँ जस्तो यो तीनवटा कुरा चाहिँ प्रभु यीशु मसीहको एकदमै यो महापुजारीको कामलाई हामीलाई बताउनुहुन्छ, जो चाहिँ अहिले हाम्रो प्रभु गर्नुहुन्छ हाम्रो निम्ति। यो महापुजारीको काम चाहिँ अधिकार पाएर गर्नुहुन्छ। यो अधिकार चाहिँ यो सुनले पेटी चाहिँ हामीलाई सुनौला पेटी चाहिँ हामीलाई बताउनुहुन्छ, अधिकारलाई बताउनुहुन्छ। तर शिर र केश एकदमै सुतो यो कुरा चाहिँ हामीलाई एकदमै सुरुदेखि नै यो स्वर्गबाट आउनु भएको महापुजारीको बारेमा हामीलाई बताउनुहुन्छ। एकदमै सुरुदेखि नै भएको हाम्रो प्रभुको यो कामलाई बताउनुहुन्छ। यसकारणले गर्दा हामी चाहिँ 11 पदमा पायौँ, अल्फा र ओमेगा र प्रथम र अन्तिम मान्य हो। हाम्रो प्रभु या भविष्यमा भएको प्रभु हो, या भविष्यमा हुने प्रभु, या वर्तमान या भूतकालमा पनि प्रभु हो भनिकन हामी बुझ्न सक्छौँ। आदि र अन्त चाहिँ हाम्रो प्रभु हुनुहुन्छ भनिकन यस्तो प्रकारको प्रभु यीशु मसीहले गर्दा हाम्रो निम्ति एउटा महापुजारीको काम गर्नुहुन्छ। यो चाहिँ हामीलाई सान्त्वना दिने कुरा हो। जब हामी सङ्कष्टमा हामी जानेछौँ र हाम्रो एक्लैपन या हाम्रो दुःख समस्याहरू धेरै हाम्रो जीवनमा आउँछ, हाम्रो हृदयलाई विचलित गर्नुहुन्छ, त्यति बेला यो कुरा चाहिँ हाम्रो निम्ति एउटा अन्तर्विन्ती गर्ने प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ हामी यस्तो प्रकारको पाएको छौँ। यो प्रभुको ठुलो अनुग्रह हो। यो प्रभुको यो महापुजारीको कामको बारेमा हिब्रूको किताबमा धेरै प्रकारले गर्दा वचनहरू लेखिएको छ, तर हामी तीमध्ये एउटा दुईटा कुराहरू हामी पढ्नेछौँ। आउनुहोला मेरोसँग चाहिँ हिब्रूको किताब 3 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 3 अध्यायमा 2 अध्यायमा पहिले हिब्रूको किताब 2 अध्यायमा आउनुहोला। 2 अध्यायबाट हामी चाहिँ 15 पददेखि हामी पढ्नेछौँ। 2 अध्यायबाट 15 पददेखि हामी पढ्नेछौँ। साथै मृत्युको डरले सारा जीवनभरि दासत्व परेको सबैलाई छुटाउनलाई, किनकि साँच्चै नै उहाँले स्वर्गदूतहरूको होइन र अब्राहमको सन्तानको रूप लिनुभयो। अब सुन्नुहोला, 17 पदमा यस्तो लेखिएको छ, यसकारण मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी हुनका निम्ति उहाँ सबै कुरामा आफ्ना भाइहरूका समान हुनु परेको थियो। जसरी यूहन्नाले गर्दा भन्नुभयो, यही प्रकारले गर्दा हाम्रो प्रभु पनि हाम्रो सँगै एउटा चाहिँ आफ्ना भाइहरू समान हुनु परेको थियो भनिकन लेखिएको छ। हाम्रो समान भएर प्रभु यीशु मसीह संसारमा आउनुभयो। तर यो वचनमा चाहिँ यस्तो प्रकारको लेखिएको कुरालाई हामी पाउँछौँ, हाम्रो मानिसहरूका पापहरूका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुराहरूमा दयालु र विश्वासयोग्य महापुजारी।
हुनुहुन्छ भनिकन प्रभु यीशु मसीह चाहिँ हाम्रो निम्ति एकदमै स्वर्गीय स्थानमा प्रभु यीशु परमप्रभुको यस महिमाको सिंहासनको दाहिने हातपट्टि बसेर एकदमै बस्नुहुन्छ। यो पनि तर यो महापुजारीको काम पनि गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। महापुजारी चाहिँ दयालु र विश्वासयोग्य हुनुहुन्छ भनिकन हाम्रो भुलहरू गल्तीहरू एकदमै पापहरू क्षमा गर्ने, हामीलाई फेरि एकदमै अंगीकार या स्वीकार गर्ने यो उद्देश्य या यस्तो प्रकारको हृदय लिएर हाम्रो प्रभु एउटा महापुजारीको काम चाहिँ गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। एकदमै दयालु हुन्छ, विश्वासयोग्य पनि हुनुहुन्छ भनिकन। विश्वासयोग्य यो कुराको अर्थ चाहिँ हाम्रो प्रभु चाहिँ कहिले पनि अदल-बदल हाम्रो प्रभुमा छैन भनिकन हाम्रो साथ दिनुहुने प्रभु हो। यदि हामी हाम्रो प्रभुलाई इन्कार गर्यौँ भने प्रभु चाहिँ आफूलाई इन्कार गर्नु सक्दैन। तर हामी चाहिँ विश्वासी यस्तो प्रकारको हामी चाहिँ विश्वास्यता हाम्रो जीवनमा छैन भने तर पनि हाम्रो प्रभु चाहिँ एकदमै विश्वास्यता चाहिँ देखाउनुहुन्छ। विश्वासयोग्य महापुजारी जस्तो हाम्रो प्रभु हुनुहुन्छ भनिकन यो चाहिँ हामीलाई ठुलो एकदमै हामीलाई एउटा शान्ति दिने कुरा, सान्त्वना दिने कुरा हो। हाम्रो प्रभु हाम्रो पक्षमा भएर हाम्रो कुराहरूलाई एकदमै लिएर अन्तर्विन्ती गर्नुहुन्छ, हामीलाई एकदमै सम्झना गर्नुहुन्छ, हामीलाई साथ दिनुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। जसरी यूहन्ना चाहिँ यो पत्मसमा एक्लैपनमा थियो, प्रभुको दृश्य हेरेर यस्तो प्रकारको हाम्रो निम्ति एउटा महापुजारी छ भनिकन हेरे धेरै ठुलो सान्त्वना पाएको होला। हामी पनि यही प्रकारले गर्दा पाउन सक्छौँ। पहिलो कुरा हो त 3 अध्यायमा हिब्रूको 3 अध्यायमा अरू एउटा कुरा लेखिएको छ। यो चाहिँ पहिलो या दोस्रो पदहरूमा हामी पढ्नेछौँ। यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारीहरू हो, हामीले स्वीकार गरेको प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान दियो। जसरी मूसा उहाँको सम्पूर्ण घरमा विश्वासयोग्य थियो, सरी नै उहाँ पनि आफूलाई नियुक्त गर्नु हुने प्रति विश्वासयोग्य हुनुहुन्थ्यो। तर सबै कुरा बनाउने तर पुनर्निर्माण गर्ने यो चाहिँ एउटा एकदमै मुख्य पुजारी चाहिँ हामीलाई महापुजारीलाई प्रभु यीशु मसीहलाई हामी एकदमै हेर्नुपर्छ, ध्यान दिनुपर्छ भनिकन यो कुराहरूमा लेखिएको छ। यस्तो लेखिएको छ 5 पदमा अनि 4 पदमा, किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ, तर जसले सबै थोक बनाउनु भयो उहाँ परमेश्वर हुनुहुन्छ। सबै कुरा बनाउने परमेश्वर चाहिँ हुनुहुन्छ भनिकन हामी लेख्छौँ। यो घरहरूलाई, हाम्रो जीवनहरूलाई, परिवारलाई बनाउने प्रभु चाहिँ हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु यीशु मसीह यही प्रकारले गर्दा हाम्रो निम्ति एकदमै महापुजारी जस्तो काम गर्दै सेवा गर्दै हामीलाई बनाउनुहुन्छ, पुनर्निर्माण गर्नुहुन्छ भनिकन आत्मिक तरिकाले हाम्रो व्यक्तिगत जीवनलाई, पारिवारिक जीवनलाई गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ दोस्रो कुरा हो यो महापुजारीको लगाउमा यो कुराको बारेमा चाहिँ। तब अब चाहिँ धेरै कुरा लेखिएको छ हाम्रो प्रभु चाहिँ कसरी यो सेवा गर्नुहुन्छ भनिकन 4 अध्यायमा आउनुहोला। हिब्रूको किताब 4 अध्यायमा यस्तो लेखिएको छ 15 र 16 पदमा। 15 16 For we have किनकि हाम्रा महापुजारी हाम्रो दुर्बलताहरूमा दुखित हुन नसक्ने हुनुहुन्न, तर हामीहरू चाहिँ उहाँ सबै कुरामा परीक्षित हुनुभयो, तरै पनि पापरहित हुनुहुन्छ। तर हाम्रो प्रभु चाहिँ एकदमै हाम्रा दुर्बलताहरूमा दुखित हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। एकदमै बुझ्नुहुन्छ हाम्रो कष्टहरूलाई। प्रभु यीशु मसीह केवल एक जना मात्रै पुरा विश्वमा छ,
पूरा रीतिले गर्दा हामीलाई बुझ्ने, हाम्रो कुराहरूलाई, हाम्रो समस्याहरूलाई बुझ्ने एकमात्र परमेश्वर चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ भनेर। किनभने हाम्रो रूपमा यो संसारमा आयो, तर आएर यो यो 33.5 साल वर्ष चाहिँ संसारमा जिउनुभयो। यसकारणले गर्दा यो संसारमा भएको कुराहरूलाई एकदमै बुझ्नुहुन्छ, यो मानिस जातिको यो समस्याहरूलाई एकदमै बुझ्नुहुन्छ। हाम्रो प्रभु चाहिँ हाम्रो सारा दुर्बलताहरूमा पनि एकदमै दुःखित पनि हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। न केवल दुःखित हुनुहुन्छ तर पाप रहित हुनुहुन्छ भनिकन यो वचनमा लेखिएको छ। तर खास गरेर 16 पदमा यसकारण हामी साहससँग अनुग्रहको सिंहासनको नजिक आवो र दया पाओ अनि खाँचो पर्दा सहायता पाउनलाई अनुग्रह प्राप्त गरौँ। यो दया पाउनलाई, अनुग्रह प्राप्त गर्नलाई यो महिमाको सिंहासनको, यो अनुग्रहको सिंहासनको अगाडि चाहिँ हामी आउन सक्छौँ। एकदमै हामी हाम्रो मागहरू प्रभुको उपस्थितिमा हामी ल्याएर हामी प्रभुबाट हामी पाउन सक्छौँ यो सबै मागहरूलाई। यसकारणले गर्दा महापुजारी जस्तो हाम्रो प्रभु एकदमै सेवा गर्नुहुन्छ। यही प्रकारले गर्दा हाम्रो दुर्बलताहरूमा दुःखित हुँदै हामीलाई सहायता गर्नलाई दया र अनुग्रह देखाउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। कति ठुलो कुरा हो यो चाहिँ हाम्रो निम्ति, यूहन्नाको निम्ति पनि एउटा दृश्य चाहिँ यस्तो प्रकारको प्रभु यीशु मसीहले गर्दा देखाउनु भयो। यो महिमाको दृश्य हो, जसरी प्रभु यीशु मसीहले गर्दा आफैलाई प्रकट गर्नुभयो। यो महिमाको दृश्य चाहिँ यस्तो प्रकारको महिमामा हाम्रो महापुजारी प्रभु यीशु मसीह कसरी मण्डलीको बीचमा सेवा गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ यो 7वटा समाधानहरू। अनि हामी चाहिँ यही प्रकारले गर्दा 8 अध्यायमा पनि, हिब्रूको किताब 8 अध्यायमा पनि आउनुहोला। 8 अध्यायमा यो महापुजारीको बारेमा हामी पाउनेछौँ। पहिलो पदमा यस्तो लेखिएको छ, अब हामीले गरिएको कुराहरूको सार यही हो। एकदमै समरी, संक्षिप्तमा सबै कुरालाई यस्तो भन्नुहुन्छ। अहिलेसम्म 2 अध्यायदेखि 7 अध्यायहरूसम्म जे कुरा भन्नुभयो, यी कुराहरूको सार चाहिँ एकदमै सारांश चाहिँ यस्तो छ भनिकन लेख्नुहुन्छ। हाम्रा यस्ता महापुजारी हुनुहुन्छ जो स्वर्गहरूमा महिमाको महामहिमाको सिंहासनको दाहिनो हातपट्टि बस्नु भएको छ भनिकन बस्नुभयो। अधिकार पाएर हाम्रो प्रभु बस्नुहुन्छ। यो चाहिँ महिमाको महामहिमाको सिंहासन, महामहिमाको सिंहासन चाहिँ हामीलाई एउटा कुरा बताउनुहुन्छ। हाम्रो प्रभु चाहिँ सारा अधिकार सामर्थ्य पाउनु भएको प्रभु हो। यो राजाओंका राजा जस्तै छ भनिकन हामी बुझ्न सक्छौँ। यही प्रकारले गर्दा न केवल महापुजारी जस्तै हाम्रो प्रभु छ, तर एउटा राजाओंका राजा जस्तो पनि छ भनिकन यो राज्य गर्ने या पुजारीगिरी या पुजारीको सेवा गर्ने पनि गर्नलाई प्रभु चाहिँ हाम्रो निम्ति स्वर्गमा छ भनिकन हामीलाई प्रेम गरेर हाम्रो निम्ति प्राण दिएर एकदमै हाम्रो प्रभु चाहिँ मर्नुभयो, घडिनुभयो, बरु उठ्नुभयो। यो प्रभु चाहिँ प्रेमी प्रभु चाहिँ एकदमै यस्तो प्रकारको महामहिमाको सिंहासनमा छ भनिकन हामी बुझ्न सक्छौँ। यसकारणले गर्दा हामी चाहिँ एकदमै सान्त्वना पाउन सक्छौँ। हामीलाई प्रेम गर्ने प्रभु चाहिँ अब सारा अधिकार पाउनुभयो, हामीलाई सहायता गर्नुहुन्छ भनिकन, हामीलाई राज्य गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। तो ये 4वटा कुरा जो चाहिँ हामी हिब्रूको किताबमा पायो, यो महापुजारीको बारेमा हामीलाई बताउनुहुन्छ, जो चाहिँ यो दृश्यमा हामीलाई हेरेको थियौँ 3वटा कुराहरूको द्वारा। यो चाहिँ प्रकाश 1 अध्यायको 13 पददेखि 16 पदमा लेखिएको कुराहरूको द्वारा हजुरहरूले गर्दा बुझ्नुहुन्छ होला। हामी चाहिँ यो प्रकाशको किताबबाट 1 अध्यायबाट प्रभुलाई जो चाहिँ प्रकट गर्नुभएको महिमाको एउटा रूपलाई, प्रभु यीशु मसीहलाई हामी हेर्दै ध्यान गर्दै आउँदछौँ। यो कुराहरूमा पहिलो 3वटा कुराहरू हामी हेरे, यो चाहिँ महापुजारीको बारेमा हामीलाई बताउनुहुन्छ। यो महापुजारीको बारेमा पनि हिब्रू किताबबाट हामी 4वटा कुरा हामी पायौँ। हाम्रो प्रभु चाहिँ कस्तो प्रकारको महापुजारी यस्तै सेवा गर्नुहुन्छ, यो चाहिँ हाम्रो निम्ति प्रोत्साह गर्ने एउटा सान्त्वना दिने कुरा हो।
जसरी यूहन्नाले पनि पाउनुभयो यस्तो प्रकारको यो चाहिँ अनुभव। तर अब फेरि 14 पदमा आउनुहोला, प्रकाशको किताब 1 अध्यायको 14 पद। अनि उहाँको शिर र केश ऊन जस्तो सेता, हिउँ जस्तो सेता थिए र यस्तो प्रकारको लेखिएको छ अगाडि चाहिँ, र उहाँका आँखाहरू आगोको ज्वाल जस्तै थियो। यो आँखहरूको बारेमा लेखिएको छ। तर 15 पद, उहाँको पाउहरू आगोको भट्टीमा खारी यो झै टल्की रहेको पित्तल जस्ता थियो। यो पाउहरूको बारेमा लेखिएको छ र उहाँको स्वर चाहिँ धेरै फानीको आवाज जस्तै थियो। यस्तो प्रकारको उहाँको स्वरको बारेमा पनि लेखिएको छ। 3वटा कुरा, आँखाको बारेमा, तर पाउहरूको बारेमा, तर आखरमा चाहिँ स्वरको बारेमा। यी 3टा कुराहरू चाहिँ प्रभुको एउटा गुणलाई, एउटा कामलाई हामीलाई बताउनुहुन्छ। यो चाहिँ न्याय गर्ने प्रभु हो। आँखा या यो पित्तल जस्तो पाउ, यो पित्तल भन्ने यो कुरा पनि हामीलाई थाहा छ। यो न्याय गर्ने यो एउटा गुणलाई हामीलाई, प्रभुको गुणलाई हामीलाई बताउनुहुन्छ। तर आँखा एकदमै परीक्षा गर्ने, परिकिने, एकदमै टेस्ट गर्ने आँखा जस्तो छ, आगोको ज्वाला जस्तो छ भनिकन हामी चाहिँ हेर्न पाउँछौँ। सबै कुरा जान्नुहुन्छ, चिन्नुहुन्छ भनिकन, सबै कुरालाई जाँच्नुहुन्छ भनिकन, न्याय गर्नुहुन्छ भनिकन यो आँखाको बारेमा हामी पाउँछौँ। यो यो पाउहरू चाहिँ, पित्तल चाहिँ जसरी न्याय गर्नुहुन्छ, न्यायको बारेमा हामीलाई बताउनुहुन्छ। शत्रुहरूलाई पाउको मुनि राख्नुहुन्छ भनिकन यस्तो हामी प्रभुको वचनमा पाउँछौँ। यो पनि न्याय गर्ने कुरा हो। तर स्वर चाहिँ एकदमै ठुलो एउटा स्वर चाहिँ, यो स्वरको बारेमा लेखिएको छ। यस कारणले गर्दा न्याय गर्ने प्रभुको स्वरलाई हामी पाउँछौँ। तर यो चाहिँ कसरी हामी बुझ्न सक्छौँ? हाम्रो प्रभु चाहिँ न्याय गर्ने प्रभु हो। तर 3 प्रकारले गर्दा न्याय गर्नुहुन्छ भनिकन यो प्रकाशको किताबमा हामी पाउँछौँ। पहिलो कुरा चाहिँ मण्डलीहरूलाई न्याय गर्ने। 2 र 3 अध्यायहरूमा कसरी 7वटा मण्डलीहरूलाई जाँचेर उनीहरूको जीवनमा भएको खामीघटीलाई, यो खाँचो कुराहरूलाई बताउनु भयो। तर एउटा बोलावट पनि दिनुभयो, जसले जे पाउँछ भनिकन एकदमै उनीहरूलाई, जे पाउनेहरूलाई कसरी एकदमै ठुलो प्रतिज्ञा उनीहरूको निम्ति पनि दिनुभएको कुरालाई हामी हेर्न पाउँछौँ। 2 र 3 अध्यायहरूमा हामी सबैलाई थाहा छ 7वटा मण्डलीहरूको जो सन्देश दिनुभयो। यस सन्देशहरूमा यस्तो प्रकारको प्रभु चाहिँ उनीहरूलाई न्याय गर्नुभयो। म तिमीहरूको कामहरूलाई म जान्दछु भनिकन यस्तो प्रकारको हाम्रो प्रभु चाहिँ मण्डलीहरूलाई, मण्डलीमा भएको प्रभुका लोकहरूलाई न्याय गर्नुहुन्छ भनिकन। न्याय किन गर्छ? किनभने हाम्रो जीवनमा के खामीघटी छ भनिकन झाँचेर हामीलाई यो खामीघटीलाई पुरा गर्नलाई प्रोत्साहन दिनुहुन्छ। तर एउटा बोलावट पनि दिनुहुन्छ, हामी चाहिँ जीवन जिउनुपर्छ। यो खामीघटीको बारेमा हामी चाहिँ एकदमै राम्रो गरी बुझ्दै पश्चाताप भएर फेरि प्रभु कहाँ आउनुपर्छ। जब आउँछौँ भने एकदमै हामी जीवन जिउन सक्छौँ। तर हामी ठुलो प्रतिज्ञाको रूपमा यो जीवन जसले जे पाउँछ उनीहरूको साथै हामी पनि हुन सक्छौँ भनिकन हामी बुझ्छौँ। मण्डलीहरूलाई, मण्डलीमा भएको लोकहरूलाई जाँच्ने प्रभु हो, न्याय गर्ने प्रभु हो भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ पहिलो कुरा हो। हाम्रो प्रभु न्याय गर्ने, प्रभुका लोकहरूलाई न्याय गर्नुहुन्छ भनिकन। जसरी पहिलो पत्रस 4 अध्यायको 7 पदमा लेखिएको छ। यो 7 पदमा चाहिँ यो न्याय मण्डलीबाट नै, प्रभुको घरबाट नै सुरु हुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यही प्रकारले गर्दा 2 र 3 अध्यायहरूमा मण्डली प्रभुको घरलाई न्याय गर्नुभयो, पहिलो कुरा हो। हामीलाई पनि न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। हामीलाई जाँच्नुहुन्छ भनिकन हामी बुझ्नुपर्छ। तर दोस्रो कुरा चाहिँ, दोस्रो न्याय गर्ने कुरा, यो संसारमा भएको लोकहरूलाई पनि न्याय गर्नुहुन्छ। यो 7 वर्षको यो सङ्कष्टको समयको बारेमा हामी प्रेरितको किताब 6 अध्यायदेखि करिब 19 अध्यायहरूमा
हामी चाहिँ 18 अध्याय खास गरेर 18 अध्यायको आधाको भागसम्म चाहिँ यो महासङ्कटको समयको बारेमा लेखिएको कुराहरूलाई हामी पाउँछौँ। यो सङ्कटको समयमा पनि प्रभु चाहिँ यो संसारमा भएको लोकहरूलाई, अन्त्यक्रिस्टलाई न्याय गर्नुहुन्छ। यो चाहिँ जुटो अगमवक्तालाई पनि एकदमै भविष्यवक्तालाई पनि न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। प्रकाशको किताबमा लेखिएको छ। यो चाहिँ दोस्रो कुरा हो, न्याय गर्नेको यो कुरामा प्रभु चाहिँ गर्नुहुन्छ। त्यति बेला एकदमै प्रभुको क्रोध चाहिँ यो संसार, यो पृथ्वी तलमा भएको लोकहरूको माथि आउनुहुन्छ। यो क्रोधको न्याय हो, तर हामीलाई चाहिँ यस्तो प्रकारको सुधार्ने न्याय गर्ने कुरा हो यो मण्डलीहरूलाई। तर तीसरो प्रकारको न्याय पनि छ प्रकाशको किताबमा। यो चाहिँ हाम्रो जब हामी यो मण्डली चाहिँ उठाइ लैजान छ प्रभुसँग भेट्नलाई, यो बादलमा हामी भेट्नलाई हामी जानेछौँ। त्यति बेला हामीलाई पनि फेरि हाम्रो प्रभु चाहिँ न्याय गर्नुहुन्छ। यो चाहिँ क्रिस्टको न्याय आसनको बारेमा लेख्नु भएको कुरा हो। हामीलाई थाहा छ रोमी 14 अध्यायको 10 पदको अनुसार हामी सबैजना जे हामी गर्छौँ यो सबै कुराहरूको हामी न्याय पाउँछौँ। क्रिस्टको यो न्याय आसनको सामु हामी उभिनेछौँ भनिकन खडा भएर हामी प्रभु चाहिँ हामीलाई न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्छौँ। हामीलाई थाहा छ यो चाहिँ मध्य आकाशमा भएको कुरा। यो न्याय चाहिँ हामीलाई दण्ड दिने या प्रभुको क्रोधको न्याय होइन, हामीलाई इनाम दिने न्याय हो। यो न्याय चाहिँ हामीलाई एकदमै खुसी पार्ने न्याय हो। इनामहरू हामीलाई दिनुहुन्छ। जो चाहिँ मेहनत गर्नुहुन्छ, हाम्रो मेहनत चाहिँ सेवा चाहिँ प्रभुमा जो हामी गर्छौँ यो चाहिँ व्यर्थ हुँदैन। प्रभुले गर्दा एकदमै यो सबै कुराहरूको निम्ति हामीलाई इनाम दिनुहुन्छ भनिकन जो चाहिँ प्रार्थनाको सेवा हामी गर्छौँ र हामी एक्लैपनमा पनि व्यक्तिगत रूपमा पनि धेरै काम प्रभुको निम्ति गर्छौँ। एकदमै सेवामा पनि धेरै प्रकारले गर्दा हामी सेवा गर्छौँ। सबै कुराहरूमा पनि प्रभु चाहिँ हामीलाई इनाम दिनुहुन्छ भनिकन हामी बुझ्छौँ। यो चाहिँ तीसरो प्रकारको न्याय हो। हाम्रो प्रभु मण्डलीलाई न्याय गर्नुहुन्छ, पृथ्वी तलमा भएको लोकहरूलाई न्याय गर्नुहुन्छ। तर हामीलाई पनि जब हामी एकदमै ऱ्याप्चर भएर उठाइ लैजानेछौँ त्यति बेला हाम्रो प्रभु इनाम दिनलाई न्याय गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यी तीनटा कुरा जो चाहिँ प्रभुको महिमाको दृश्यमा हामी हेरे हामीलाई बताउनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। जब हामीलाई न्याय गर्नुहुन्छ, हामीलाई इनाम दिनुहुन्छ प्रभु, हामीलाई एकदमै टिकटाक गर्नुहुन्छ, सुधार्नुहुन्छ, यो पनि हामीलाई एउटा सङ्कटको समयमा हामीलाई एउटा प्रोत्साहन गर्ने कुरा हो। यो सङ्कटको समय चाहिँ हाम्रो निम्ति भलाइ ल्याउनुहुन्छ। हेर्नुहोस्, जसरी यी दिनहरूमा महामारीको समयमा पनि यो समय चाहिँ एकदमै हाम्रो निम्ति लाभदायक भएको छ। किनभने हामी निरन्तर सेवा गर्दै प्रभुको एकदमै नजिक आउने एउटा मौका हामी पायौँ। देशहरूमा यी दिनहरूमा चाहिँ एकदमै सेवा, दिनभरि सेवा, अनलाइन सेवा भएको छ। यस कारणले गर्दा प्रभुले गर्दा हामीलाई पनि एकदमै प्रोत्साहन गर्नुहुन्छ। यो सङ्कटको समयमा पनि कतिजनाले गर्दा एकदमै यो समयमा यो सङ्कटमा भयो, तर प्रभुमा अब महिमामा छ। तर पनि हामी एउटा कुरा हामी बुझ्न सक्छौँ, हाम्रो प्रभु चाहिँ हाम्रो निम्ति इनाम दिने एउटा कुरा गर्नुहुन्छ भनिकन यो सङ्कटको समयमा हामीलाई एकदमै राम्रो प्रकारले गर्दा तयार गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ दोस्रो कुरा। यो प्रभुको दृश्यमा चाहिँ, महिमाको दृश्यमा, यो प्रभुको महिमाको दृश्यमा चाहिँ आखरमा चाहिँ यस्तो प्रकारको लेखिएको छ। अनि उहाँको 16 पदमा मध्यमा यस्तो लेखिएको छ, अनि उहाँको मुखबाट लाग्ने 2 धारे थरवार निस्कन्थ्यो, अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तो थियो। तर 16 पदमा अनि उहाँको दाहिने हातमा 7 ताराहरू पनि थिए। 16 पदमा पहिलो भागमा म फेरि पढ्दछु, प्रकाश 1 अध्यायको 16 पद। अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए, अनि उहाँको मुखबाट लाग्ने 2 धारे तरवार निस्कन्थ्यो, अनि उहाँको
चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। यस्तो प्रकारको तीनटा कुराहरू लेखिएको छ प्रभुको महिमाको बारेमा। यो चाहिँ प्रभुको म्याजेस्टीलाई, प्रभुको एकदमै कसरी प्रभु चाहिँ राज्य गर्ने महाराजा जस्तो छ भनिकन हामी बुझ्न सक्छौँ। आउने दिनहरूमा कसरी प्रभु हामीलाई एकदमै यो 1000 वर्षको निम्ति, यो राज्यको निम्ति तयार गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। हाम्रो प्रभु चाहिँ राजा महाराजा जस्तो एकदमै पालन गर्नुहुन्छ भनिकन, प्रभुको साथमा भएर हामी पनि पालन गर्छौँ भनिकन हामी बुझ्न सक्छौँ। यो चाहिँ एउटा ठुलो एउटा आशा, यो आशिषको आशा प्रभु चाहिँ हामीलाई दिनुभएको छ। हामी चाहिँ यी दिनहरूमा हाम्रोसँग केही पनि छैन, हुनसक्छ नाम छैन, पैसा छैन, एकदमै ठुलो नौकरी पनि छैन, तर हामी सबैलाई प्रभुको राज्यको निम्ति तयार गर्नुहुन्छ। हामी सबैलाई त्यति बेला केही पनि एकदमै ठुलो सानो यस्तो प्रकारको यो चाहिँ भेद चाहिँ छैन, यस्तो प्रकारको डिफरेन्स पनि हुँदैन, तर हामी सबैजना प्रभुको सँगै राज्य गर्नेछौँ। यस्तो प्रकारको ठुलो आदर चाहिँ हामी पाउँछौँ भनिकन यो 1000 वर्षको प्रभुको सँगै भएर यो राज्य गर्नु एक साधारण कुरा होइन, तर यसको निम्ति हामीलाई पनि तयार गर्नुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यी तीनवटा कुराहरूको द्वारा महापुजारीको काम या एउटा न्यायकर्ताको काम या राजा जस्तो गर्ने काम चाहिँ हामीलाई सान्त्वना दिने कुरालाई हामीलाई बताउनुहुन्छ। यो महापुजारीको काम चाहिँ हामीलाई एउटा मण्डलीको जीवनको बारेमा पनि यो 7वटा सुनको या समाधानहरूको बारेमा पनि हामी पायौँ। यो चाहिँ मण्डलीको जीवनलाई हामीलाई बताउनुहुन्छ। यसकारणले गर्दा हामी यो सङ्कष्टको समयमा, दुःखको समयमा हामी चाहिँ तीनवटा कुराहरूद्वारा हामी सान्त्वना पाउन सक्छौँ। पहिलो कुरा चाहिँ प्रभु यीशु मसीहलाई, हामी प्रभु यीशु मसीहको महिमालाई हेर्नुपर्छ, बुझ्नुपर्छ। प्रभु यीशु मसीहतिर हाम्रो आँखा चाहिँ उठाएर हामी हेर्नुपर्छ। त्यति बेला मात्रै यो गर्दै हामी चाहिँ सान्त्वना पाउन सक्छौँ। केवल प्रभु यीशु मसीहलाई, प्रभु यीशु मसीहको चेहरालाई हेर्दै हामी चाहिँ सबै कुराहरूलाई सामना हामी गर्न सक्छौँ भनिकन यो चाहिँ एउटा हामी राम्रो गरी हामी बुझ्न सक्छौँ। जसरी यूहन्नाले गर्दा एकदमै त्यति बेला यो सङ्कष्टको समयमा थियो, यो डरलाग्दो ठाउँमा एक्लैपन, तर पनि शरीरमा दुःख थियो, तर पनि प्रभु यीशु मसीहलाई हेरेर एकदमै चाहिँ सान्त्वना भएको होला। प्रभु यीशु मसीहको महिमालाई हेरेर हामी पनि यस्तो प्रकारको प्रभु यीशु मसीहको चेहरालाई हामी हेर्नुपर्छ। हामी कसरी हेरौँ? प्रभुको वचनमा, सङ्गतिमा। जब प्रभु हाम्रोसँग कुरा गर्नुहुन्छ, बात गर्नुहुन्छ, एकदमै प्रेमित स्वर, प्रभुको स्वरलाई हामी सुन्छौँ, प्रभुको हामी यो आवाजलाई सुनेर प्रभुको महिमाको चेहरालाई हामी हेर्नुपर्छ। कति प्रेमी हुनुहुन्छ, महिमामा हुनुहुन्छ, हामीलाई साथ दिने प्रभु हुनुहुन्छ भनिकन हामी बुझ्न सक्छौँ। यो पहिलो कुरा हो। सङ्कष्टको समयमा, समस्याहरूको समयमा, तर दुःखको समयमा, एक्लैपन समयमा, चाहिँ डरलाग्दो ठाउँहरूमा हामी चाहिँ कसरी जिउन सक्छौँ? एकदमै सान्त्वना पाउन सक्छौँ प्रभु यीशु मसीहलाई हेरेर। दोस्रो कुरा चाहिँ यस मण्डलीको बारेमा पनि बताउनुहुन्छ। मण्डलीको जीवनद्वारा पनि हामी एकदमै सान्त्वना हामी पाउन सक्छौँ। हामी सबैलाई थाहा छ, किनभने प्रभुका दासहरूले गर्दा यो कुराहरूको बारेमा धेरै हामीलाई बताउनु भयो। मण्डलीको जीवन हामी चाहिँ एकदमै ख्याल राख्नुपर्छ भनिकन। जब हामी सङ्कष्टमा छौँ, मण्डलीमा हामी धेरै आउनुपर्छ। मण्डलीको सेवाहरूमा हामी चाहिँ सेवामा सहभागी भएर सेवामा आउनुपर्छ भनिकन। जब समस्या आउँछ हाम्रो जीवनमा, हामी के गर्छौँ भने मण्डलीबाट हामी टाढो भएर हामी जिउँछौँ, किनभने निराशा आउँछ हाम्रो जीवनमा। तर प्रभुको वचनको आधारमा चाहिँ हामी एउटा कुरा गर्नुपर्छ। जब निराशा आउँछ, समस्याहरू आउँछ हाम्रो जीवनमा, हामी चाहिँ प्रभुको नजिकमा आउनलाई सङ्गतिमा आउनुपर्छ, सेवामा हामी आउनुपर्छ भनिकन हामी बुझ्नु। त्यति बेला मात्रै हेर्नुहोस् कसरी एक्लैपनमा पनि प्रभुको दिनमा, आत्मामा यो सेवाको निम्ति यूहन्ना चाहिँ चेला एकदम आशा गर्यो, तर प्रभुले गर्दा यो सङ्गति दिनुभयो। यो मण्डली, यो पुरा मण्डलीको दर्शन पनि, एउटा दृश्य पनि देखाउनु भयो। यही प्रकारले गर्दा मण्डलीलाई
लिएर जाउनलाई प्रभु आउनुहुन्छ। यी मण्डलीलाई तयार गर्नुहुन्छ। यसकारणले हामी मण्डलीमा भएर हामी चाहिँ कहिले पनि हामी मण्डलीलाई छोडेर हामी जिउन सक्दैनौँ। तर मण्डलीमा मात्रै हामी चाहिँ प्रभुको लोकहरूका सँग प्रभुको आगमनको निम्ति प्रभु चाहिँ हामीलाई तयार गर्नुहुन्छ भनिकन बुझ्नुपर्छ। हामी चाहिँ मण्डलीमा सान्त्वना हामी पाउन सक्छौँ भनिकन। यो चाहिँ दोस्रो कुरा, प्रभु यीशु मसीहलाई हेर्ने, प्रभु यीशु मसीहको सङ्गति या मण्डलीमा बस्ने या सेवा गर्ने यो कुरा। तेस्रो कुरा चाहिँ भविष्यको बारेमा हामी प्रकाश पाउने। यो प्रकाश चाहिँ किन दिनुभयो यूहन्नालाई, या यूहन्ना चाहिँ हामीलाई किन यस्तो प्रकारको लेखेर दिनुभयो? जब हामी भविष्यलाई हाम्रो अगाडि हामी राख्छौँ भने यो वर्तमानमा भएको कुराहरूलाई हामी एकदमै कुराहरूको माथि विजय हामी प्राप्त गर्न सक्छौँ। यदि हामी वर्तमानमा भएको कुराहरूमा मात्रै हामी ध्यान लगाउँछौँ भने, हाम्रो अङ्क यो कुराहरूमा मात्रै हुन्छ भने हाम्रो हृदय विचलित हुन्छ। धेरै कुरा हाम्रो वरिपरि भएको यो कुरा चाहिँ हामीलाई डरलाग्दो कुरा हामीलाई हाम्रो हृदयहरूलाई विचलित रहन्छ, निराशामा हामी जानेछौँ। यसकारणले गर्दा हाम्रो आँखा चाहिँ हामी उठाएर हामी चाहिँ भविष्यमा हेर्नुपर्छ। भविष्यमा कस्तो प्रकारको यो प्रकाश चाहिँ प्रकाश किताबमा लेखिएको छ, कसरी प्रभु आउनुहुन्छ, हामीलाई उठाइ लैजानेछ। त्यति बेला मध्य आकाशमा एक थुमाको विवाह, त्यसपछि कसरी प्रभुले गर्दा 1000 वर्षको राज्य गर्नुहुन्छ, त्यसपछि प्रभुले न्याय गर्नुहुन्छ हरेकलाई। यो नरकको कुरा त्यसपछि आउनुहुन्छ। त्यसपछि हामी नयाँ आकाश नयाँ पृथ्वी या युगानुयुग अनन्तकालसम्म हामी चाहिँ प्रभुसँग बस्ने कुरा। यो नयाँ आकाश र नयाँ पृथ्वीमा यो हामी चाहिँ प्रभुसँगै हामी हुन्छौँ भनिकन यो भविष्यलाई किन खोल्नुभयो प्रभु यीशु मसीहले गर्दा यूहन्नालाई? यो भविष्य जब हामी हेर्छौँ धेरै प्रकारको सान्त्वना हामी पाउन सक्छौँ। यस कारणले गर्दा भविष्यको कुराहरू पनि हामी बुझ्नुपर्छ। यो भविष्यको कुराहरू हामी एकदमै कुराहरूमाथि हामी ध्यान लगाउनुपर्छ। हाम्रो अनन्तको यो कुराहरू चाहिँ कस्तो प्रकारको छ भनिकन हामी बुझेर यो वर्तमानमा भएको कुराहरूलाई हामी सामना गर्न सक्छौँ। यो कुराहरूमाथि विजय पनि हामी पाउन सक्छौँ। यो तीनवटा कुरा चाहिँ हामी यो दृश्यद्वारा हामी बुझ्न सक्छौँ। आज चाहिँ यूहन्नाको अनुभवलाई प्रकाशको किताबबाट हामी हेर्न पायौँ। एक्लैपनमा या सङ्कष्ट या प्रभुको राज्य, यो धीरजको बारेमा यो कुरा गर्दै म पनि सहभागी छु भनिकन भन्दै यो यूहन्नाको अनुभवलाई हामी पहिलो अध्यायमा हामी पाउँछौँ। 3 प्रकारले गर्दा प्रभु यीशु मसीहको महिमाको दृश्यलाई पायो। प्रभु यीशु मसीह चाहिँ महापुजारी हुनुहुन्छ, न्यायकर्ता हुनुहुन्छ र राज्य गर्ने महाराजा पनि यस्तै छ भनिकन। तर यदि हामी सङ्कष्टको समयमा यदि हाम्रो समस्याहरूलाई पार गरेर प्रभुको सान्त्वना पाउनलाई 3टा कुरा हामी गर्नुपर्छ। प्रभु यीशु मसीहको चेहरालाई हामी हेर्नुपर्छ, महिमालाई हामी हेर्नुपर्छ, बुझ्नुपर्छ। तर दोस्रो कुरा चाहिँ मण्डलीको जीवनलाई एकदमै इम्पोर्टेन्ट दिनुपर्छ, मुख्य कुरा भनिकन हामी बुझ्नुपर्छ। तर तेस्रो कुरा चाहिँ हाम्रो अङ्कहरू भविष्यमा भएको कुराहरूको माथि हामी राख्नुपर्छ भनिकन प्रभु हामीलाई सहायता गरेका हुन्। यो जो चाहिँ एकदमै दुर्बलतासँग जो चाहिँ शेयर गर्ने यो प्रभुको वचनमाथि प्रभुको आशिष हामी चाहँदै आउनुहोस्। हामी प्रार्थना हामी गर्नेछौँ। सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।